आदरणीय साथीहरू, म तपाईहरुलाई पुनः लन्डनको यो पार्कबाट स्वागत गर्न चाहन्छु। म डाक्टर मित्र परियार र आज चाहिँ म खास गरी हिजो आज मेरो फेसबुक वालमा र फेसबुक ग्रुपमा हाम्रो दलित आत्मरक्षा अभियानको फेसबुक ग्रुपमा जुन चर्काचर्की बहस चलेको छ त्यसका विषयमा चाहिँ केही छोटकरीमा बताउन गइरहेको छु। त त्यहाँ हामीले हाम्रो विचार राख्दाखेरि हाम्रो वर्षौंको अध्ययन अनुसन्धान बुझाइ भोगाइबाट निष्कर्ष निकालेर मथेर चाहिँ हामीले त्यो विचारलाई राख्दाखेरि धेरै खालका आक्रमणहरू आएका छन्। त्यो हाम्रो विचारको आक्रमण गर्ने हुन्न भन्ने होइन, प्रतिवाद गर्न पाइन्छ, वैचारिक स्वतन्त्रता छ। तर विचारलाई आक्रमण गर्ने बुझी नबुझी सस्तो आक्रमण गर्ने काम भइरहेको हामी देख्छौं। त्यसमा एउटा चाहिँ एक खाले व्यक्ति चाहिँ नि कथित उच्च जातिहरू छन्, अर्को दलितहरू नै छन्। यो आलोचना गर्नेहरूमा, विरोध गर्नेहरूमा त उच्च जातिहरूले गर्नु स्वाभाविक छ, किनभने हामीहरूले आन्दोलन उठाएर आफ्नो अधिकारको लागि जुन धार्मिक सांस्कृतिक रूपमा हामीलाई अछुत तल्लो जात पानी नचल्ने जात भनेर अझै पनि नेपालभरि गरिन्छ, जुन न्यायाधीशले समेत हामीलाई चाहिँ अछुतकै रूपमा बुझ्छ, आफ्नो घरमा लाँदैन, आफ्नो पूजा कोठा छुन दिँदैन। त्यो कुरालाई चाहिँ हामीले सशक्त रूपमा उठायौं भने आफ्नो जन्मजात उच्च हुन पाउने पवित्र जाति भनेर जुन सम्मान र सत्कार पाइरहेका छन् त्यो गुम्छ भन्ने डरले कथित उच्च जातहरू आक्रोशित हुनु स्वाभाविक छ। तर दलितहरू चाहिँ कोही चाहिँ नि ब्राह्मणवादी नेताहरूको पिछलग्गु भएर होला, बुझेर पनि देखेर पनि बुझेका छैनन्, वा बुझेर पनि त्यो कुरालाई सपोर्ट गर्न सकिरहेका छैनन् भने कतिपय चाहिँ अज्ञानतावश। त अज्ञानता म कहाँ देख्छु भने जस्तो कतिपय साथीहरूले भन्नुभएको हुन्छ कि धर्म परिवर्तन गरेको भोलिपल्ट बाहुनले हामीलाई भान्सामा लान्छ त, छोरी दिन्छ त भन्ने कुराहरू गर्छ। यो त सस्तो कुरा भयो, एकदम न्यारो भिजन। जस्तो तपाईको एउटा कथा छ, एउटा हात्तीलाई अन्धाहरूले छाम्न गएछन्, हात्ती हेर्न भनेर अन्धाहरू गएछन्। मैले कुनै यो अपाङ्गता भएको साथीहरूलाई चाहिँ हेप्न खोज्या होइन, तर हात्तीलाई छाम्न जाँदा हात्तीलाई चाहिँ हेर्न जाँदाखेरि यी अन्धाहरूले छामे। कसैले पुच्छरतिर छाम्न पुगे, कसैले खुट्टा, कसैले ढाड, कसैले पेट, जता जता उनीहरूले छामे, हात्तीलाई त्यही अनुसार बुझे। तर कसैले पनि समग्र हात्ती यस्तै छ भनेर वर्णन गर्न सकेनन्। त्यस्तै भइरहेको छ हाम्रो दलितहरूमा। कुरा के छ भने सामान्य छ, सामान्य तपाईको इतिहास बुझ्नुस् न। हामीहरू जो पनि अभियन्ताहरू छौं यो समूहमा, जो हामी प्रतिबद्ध छौं, हामीले हिन्दू देवताहरूको विरुद्ध हामीले कुनै जिहाद छेडेको होइन। राम कृष्ण ब्रह्मा विष्णु महेश्वर भन्दा जिजस क्राइस्ट ठुलो भन्न खोजे होइन, अथवा प्रोफेट मोहम्मद मुसलमानको भन्न खोजे होइन, उनीहरूभन्दा बुद्ध ठुलो भन्न खोजे नि होइन। त हामीले धर्म यो धर्ममा बस्यो भने स्वर्ग पुगिन्छ, अर्को धर्ममा गयो भने स्वर्ग पुगिन्न भन्ने जुन पादरीहरूको हुन्छ, धर्मगुरुहरूको कुरा हुन्छ, क्रिस्चियन धर्मगुरुहरूको कथा कुरा हुन्छ, त्यसमा हामी विश्वास गर्दैनौँ। तर हामीले त सोझो इतिहासको अवगत गराउन खोजेको। त भारतको कुरा गर्ने हो भनेदेखि चाहिँ भारतवर्षमा चाहिँ रामायण र महाभारतको पालादेखि समेत ती कथाहरूमा समेत पुरै जातीय संरचनामा छ। हेर्नुहोस्, शूद्र, मैले अस्ति भर्खर 94-95 भाग पुरै हेरेँ महाभारतको, त्यहाँ शूद्र बारेमा एउटा स पनि उच्चारण छैन। तिनलाई पुरै समाजभन्दा बाहिर छ, बैकट, उनीहरू वरिपरि उपस्थित हुनै पाउँदैनन्, छाया पनि पर्न मिल्दैन। त
कथा मात्रै कसको छ त भन्दा क्षेत्रीय शासकहरू र तिनीहरूलाई नीति निर्देशन गर्ने, शिक्षा दीक्षा दिने, धनुष कला सिकाउने ब्राह्मण ऋषिहरू। उहाँहरूकै ठुला ठुला क्षमता, योग्यता, वीरता, भगवानसँग पनि ट्याकल गर्न सक्ने क्षमता, अद्भुत क्षमता, यसैको वरिपरि कथाहरू घुमेका छन्। र त्यो भारतवर्षमा त्यो 2000 साढे 2000 वर्ष पहिले पनि सम्पूर्ण भारतवर्षका राज्यहरू क्षेत्रीय शासकहरूको हातमा छ। क्षेत्रीयहरूको बिचमै कसले शासन गर्ने नगर्ने भन्ने कुरामा सङ्घर्ष छ र ब्राह्मणहरूले चाहिँ नीति निर्देशन दिएका छन्, रणनीति बनाएका छन्। जस्तो अब भागवत गीतामा श्रीकृष्णले अर्जुनलाई लड्नुपर्छ किन भने तपाईँ क्षेत्रीय हो, अर्जुन तिमी क्षेत्रीय हो, क्षेत्रीको धर्म भनेको लड्नु हो र त्यसबाट के हुन्छ, त्यसको प्राप्ति के हुन्छ भन्ने कुरामा चाहिँ कुरा नगर। त्यसको विश्लेषण, व्याख्या भनेको पढे लेखेका पछि ऋषिहरूले, ब्राह्मणले गर्नेछन्, किताब लेख्नेछन्। तिमी चाहिँ आफ्नै दाजुभाइलाई, आफ्नै गुरुहरूलाई मार्न परे पनि युद्धभूमिमा आइसकेपछि लड्नु तिम्रो जातीय धर्म हो भन्ने छ। जहाँ पनि शास्त्रमा धर्म चाहिँ नि जात जात अनुसारको छ र शूद्रको धर्म भनेको चाहिँ सम्पूर्ण अरू जातिहरूको सेवा गर्नु मात्रै हो। आफूलाई मारेर पैतालामा राखेर वेदले भने जस्तै पैतालामा जसरी पैतालाले सम्पूर्ण ज्यान धान्छ त्यस्तै गरी धान्ने हो। त नेपालको चाहिँ कथा चाहिँ त्यति लामो छैन। त नेपालमा सामान्य इतिहासै हेर्नुहोस्। जयस्थिति मल्लले 12औं शताब्दी ईस्वी सम्वत 12औं शताब्दीमा जयस्थिति मल्ल एउटा हिन्दू शासक थिए। उनले फेरि काठमाडौँका नेवारहरू, बुद्धिस्टहरू हुँदाहुँदै पनि उनीहरूमा पनि जातीय विभेद, जातको कुन जात माथिल्लो, कुन जात तल्लो, कुन जात अछुत, पोडे च्यामेहरू तल, सडक बढार्नेहरू तल्लो, वज्राचार्यहरू माथि भनेर अर्कै खालको नेवार हायरार्की, कास्ट हायरार्की बनाए। त्यस्तै गरी तराईमा जुन चाहिँ कास्ट हायरार्की छ, झाहरू माथि, यादवहरू बिचतिर र त्यो डोम चमारहरूलाई चाहिँ छुनै नहुने, छाया पनि पर्न नहुने छ अझै पनि। त्यो फेरि उत्तरी भागको जातीय व्यवस्था हो, उत्तरी भारतको जातीय व्यवस्था हो। तर नेपालको पहाडको चाहिँ के हो? त्यो तराईका पनि साथीहरू नेपाली हुन्, उनीहरूलाई पनि समेट्नुपर्छ। त पहाडको चाहिँ के भयो भने पहिला जयस्थिति मल्लले त्यो गरे भने पृथ्वीनारायण, त्यो इन्डियाबाट मुस्लिम आक्रमणबाट भागेर आएका शाहवंशीय राजाहरूले नेपालमा जब कब्जा गरे, पृथ्वीनारायण शाहले सम्पूर्ण राज्यहरू एकीकरण गरे, त्यहाँ आफ्नो शासन मात्रै लादेनन् कि हिन्दू शासन लगाए र जति पनि गुरुङ, मगर, राई, लिम्बू समाजहरूमा, शेर्पा, यहाँ कुनै पनि तिब्बतन समुदायहरूमा जातभात छोइछुटो उच्च निच थिएन। तर शाहवंशीय शासकहरू र बाहुनहरूको नीति निर्देशनमा, जसरी महाभारतको शास्त्रमा ब्राह्मण ऋषिले जस्तै त्यो बाहुनहरूको चाहिँ नीति निर्देशनमा अनि जताततै चाहिँ जातीय व्यवस्था जबरजस्ती लादियो र त्यो जातीय नीतिको सबभन्दा प्रष्ट देखिने डकुमेन्ट भनेको चाहिँ नि मुलुकी ऐन हो 1910 को। त्यो पढ्नुहोस्, जङ्गबहादुरले जुन बनाउनु भयो त्यसमा प्रष्टै लेखिया छ कि जनजातिहरूलाई चाहिँ नि मतवाली, नामै मतवाली, रक्सी खानेवाला, अनि हामीहरू चाहिँ अब पानी नचल्ने जात, अछुत। जसरी मनुस्मृतिमा शूद्रलाई समाजबाट टाढा राख्नु, पढ्न नदिनु, धन आर्जन गर्न नदिनु, उनीहरूले वेद पढ्यो भने जिब्रो काटिदिनु, कसैले वेद वाचन गरेको सुने मात्रै भने नि शूद्रलाई कानमा चाहिँ सिसा चाहिँ पगालेर चाहिँ हालेर चाहिँ यातना दिनु, उच्च जातिको बिहा गर्यो भने झुन्डाएर मार्नु, भने जे नीतिहरू मनुस्मृतिमा छ सर्लकै त्यही मुलुकी ऐनमा छ 1910। त त्यसलाई के गरे त भन्दाखेरि राणाहरूले, शाहहरूले कडा रूपमा लागू गरे। त्यो नमान्नेलाई लएर झुन्डाइन्थ्यो। त्यो शासन हरेक तहका मान्छेले आफ्नो जात अनुसारको धर्म र हामी कामी दमे सार्कीको धर्म भनेको धनार्जन गर्न नपाउने,
पढ्न नि नपाउने, शिक्षा लिन नपाउने, वेद पढ्न सुन्न पनि नहुने, ठुला जातको अगाडि चाहिँ अनुहार देखाउन नि नहुने, बाटो पनि तल्लो बाटो हिँड्नुपर्ने, शिर न्युराएर हिँड्नुपर्ने। तर काम चाहिँ नि फेरि सबभन्दा महत्त्वपूर्ण लुगा सिउने, छालाको काम, के अरे अब कामीहरूले फलामको सम्पूर्ण काम, हलो कोदालो फाली उनीहरूले नगर्दै अब खेती किसान गरेर खाने उपाय नै हुन्थेन। साराकै सारा जति पनि महत्त्वपूर्ण समाजलाई नहुने काम थियो उनीहरूले गर्नुपर्थ्यो। तर अछुत समाजबाट बहिष्कृत त्यो बनाइयो। 100 वर्षभन्दा बढीसम्म त्यो गरियो र 2020मा आएर राजा महेन्द्रले त्योलाई अलिकति खुकुलो बनाए, अलिकति हलुका बनाए, मुलुकी ऐनलाई परिमार्जन गरे। छुवाछुत गर्न हुन्न भने, तर त्यो मुलुकी ऐनले छुवाछुत गर्न हुन्न भने तापनि फेरि के एउटा भनियो भने चलिआएको चलन चाहिँ गर्न पाउने भनियो। भनेको मतलब मन्दिर अहिलेसम्म छिर्न दिएको थिएन दलितलाई भने छिर्न नदिनु नै राम्रो। चलिआएको चलन चल्न पाउने भनेपछि त सकियो नि। भएपछि हामी मुक्त भएनौँ। त्यो 2020मा छुवाछुत उन्मूलन भनिए तापनि वास्तवमा त्यो उन्मूलन भएन। त्यस्तै गरी 46 सालको चाहिँ आन्दोलन भयो। त्यसपछि बनेको संविधानले भने पूर्णतः हामीलाई स्वतन्त्रता दियो र यो अस्ति भर्खर बनेको जुन सन् 2011मा बनेको चाहिँ छुवाछुत विरोधी कानुन त्यो ठुलो उपलब्धि थियो। त्यस्तै गरी अहिलेको चाहिँ के अरे 73 सालको चाहिँ संविधान उत्कृष्ट छ। कानुनतः संविधानतः हामी पुरै स्वतन्त्र छौँ। बाहुन क्षेत्रीभन्दा हामी कुनै अर्थमा तल्लो छैनौँ। छुवाछुत दण्डनीय अपराध हो। त्यतिसम्म हाम्रा अग्रजहरूले चाहिँ प्राप्ति गरिदिनु भएको छ। हामी त्यसको लागि कृतज्ञ हुन्छौँ, हुनुपर्छ। तर समस्या कहाँ भयो त? के भयो त? अझै किन छुवाछुत? किन लक्ष्मी परिवारलाई मारेको? किन अजित मिजारलाई मारेको? किन त्यसरी मार्नु? जब हामी बराबर थियौँ भने किन मार्नु पर्यो भन्दा किन मन्त्री सांसदलाई समेत काठमाडौँमा डेरा किन दिँदैन? अब सोच्नु पऱ्यो नि त ठन्डा दिमागले। के चाहिँ बाँकी भयो त भन्दाखेरि सम्पूर्ण जातीय संरचना यथावत छ। जुनसुकै सदरमुकाममा जानुहोस् कसको हुन्छ त्यहाँ? नेवारमा पनि श्रेष्ठको दोकान हुन्छ। को हुन्छ सिडिओ, को हुन्छ प्रशासकहरू, को हुन्छ नीति निर्माता, को हुन्छ हेडमास्टरहरू, को हुन्छ मास्टर, को हुन्छ जिल्ला शिक्षा अधिकारी, को हुन्छ प्रशासकहरू, सबै उच्च जातीयहरूको नै कब्जा छ। त्यो संरचना यथावत छ। त्यस्तै गरी अहिले जति व्यवस्था परिवर्तन भए पनि हिजो गरिब घरको जन्मेका भए तापनि यी प्रचण्डहरू, यी बाबुरामहरू, यी ओलीहरू सबै, यो देउबाहरू सबै चाहिँ के हुन्? उच्च जातिहरू हुन्, हिन्दूहरू हुन्। भएपछि उनीहरूको दिमागमा त्यो जातीय विभेद अड्केर बसिरहेको छ। किनभने सानैदेखि उनीहरूले गायत्री मन्त्र लगायत सानैदेखि त्यही नै घोकेर पढेर आएका छन्। त्यो उनीहरूको दिमागबाट जान्न। उनीहरूले पूर्णतया दलितलाई मुक्ति गर्न चाहेर पनि सक्दैनन्। उनीहरूको संस्कारमा छ, उनीहरूको धर्ममा छ, उनीहरूको आस्थामा छ, विश्वासमा छ। ए बाबा, अघि मैले भने जस्तै प्रधान न्यायाधीशले पनि दलितले पकाएको खाँदैन अथवा दलितलाई चुलोमा लाँदैन भनेपछि त कानुन नजानेर त होइन नि, संविधान नबुझेर त होइन नि, मान्छे बराबर हो भन्ने कुरा नबुझेर होइन नि। धर्मले, संस्कारले, संस्कृतिले अनि के छ त संस्कारमा? यथावत छ संस्कार चेन्ज भएको छैन। जस्तै मैले जनै लाउन पाउँदिनँ, जस्तै हाम्रा संस्कारहरू गर्नलाई पण्डित कहिले पनि आउँदैन, नाक टाँस्न पनि आउँदैन। तर हामी चाहिँ फेरि जन्मदा, मर्दा, बिहे गर्दा, घर बनाउँदा, जहिले पनि जहाँ पनि अनि त्यही पण्डितलाई गएर सोध्छौँ। उसैले हेराउँछ। छोरोको नाम, छोरीको नाम सबै उसैको छ। सबै उसैको छ। त्यसकारण अब नाम पनि उसैले त्यही अनुसार राखिदिन्छ। हेर्नुहोस्, अब बाहुनको छ भने उसले प्रसाद भनेर राखिदिन्छ, हरिप्रसाद रिमाल। छेत्री छ भने उसले बहादुर राखिदिन्छ। हेर्नुहोस् है, बाहुनको कहिले पनि बहादुर हुन्न बिचमा नाम।
त्यतिसम्म छ। अनि हामी गयो भने बुधे आइते, आइतबार जन्मे अब आइते, बुधबार जन्मे अब बुधे, जे पाते भनेर पठाउँछ। न हाम्रो चिनो बनाउँछन्। हामीलाई उनीहरूले मान्छे गनेकै हुँदैन क्या। र जनै नदिएपछि हामीहरू तल्लो दर्जाको तागाधारी भनेको ठुलो मन्त्र जहिले पढ्दा पनि त्यो जनै समाएर गर्नुपर्ने हुन्छ। अनि मैले कतिपय पण्डितहरूलाई सोद्धाखेरि किन हाम्रो संस्कार गर्दैन भन्दा तिम्रो संस्कारै पुरा भएको छैन भन्छ, तिम्रो जनै नै छैन। हामी भनेपछि हिन्दू संस्कार अनुसार हामी पूर्ण मान्छे भएकै छैनौँ, हुनै दिएको छैन। भनेपछि संरचनागत रूपमा शक्तिका रूपमा, इज्जतका रूपमा, प्रतिष्ठाका रूपमा, संस्कारका रूपमा, संस्कृतिका रूपमा हरेक तहबाट हामीलाई दबाएर गैर मानव मान्छेभन्दा एक तल्लो मुनिको उस्तै पर्यो भने तिहारमा पूजा गर्ने कुकुर, काग, गाई, गोरु भन्दा पनि तल्लो हाम्रो कहिले पूजा हुन्छ? हामी मरेर जाँदा पनि अछुतै हुन्छ। अहिले कोरोनाको जुन केस भइरहेछ नि, एउटा नजिक नआउनु, घरभित्र नछिर्नु, सोसियल डिस्टेन्सिङ भन्छ नि, सामाजिक दूरी, त्यो हामीले दिनानुदिन भोग्नु परेको छ। अझै पनि नेपालको 80-90% मन्दिरमा हामीलाई प्रवेश निषेध छ भनेपछि कानुनले रोकेको छैन, राजनीतिमा हामीलाई समावेश गरिएको छ। जताततै हामीलाई चाहिँ सानो सङ्ख्यामा भए पनि संसदमा भयो, मन्त्री परिषदमा भयो, स्थानीय तहमा भयो, हाम्रो प्रतिनिधित्व भएकै छ। संविधानले यसलाई चाहिँ नि अपराध घोषणा गरेको छ। एउटा छुवाछुत विरुद्ध कानुनै बनेको छ र पनि घर घरमा अझै पनि त्यही छ। किन हो? एउटा त कानुनलाई कार्यान्वयन गराउन लगाउने हो, तर कतिजनालाई कारबाही गर्नुहुन्छ? सुदूरपश्चिमका 95% मन्दिरले, पुजारीले मन्दिरमा चाहिँ दलित छिर्न दिन्न भन्छ। कतिलाई चाहिँ प्रशासनले कारबाही गर्ने? अहिलेसम्म हामी के गरेका छौँ भने कि भौतिकवादी भनेर, कि नास्तिक भनेर, कि कम्युनिस्ट भनेर भन्दै हिँडेका छौँ। तर ती भौतिकवादी कम्युनिस्ट भन्नेहरूले पनि के गरेनन् भने ब्राह्मणवादकै प्रभावले हो, त्यो ब्राह्मणवादकै नेतृत्वको प्रभावले गर्दा धर्मको विरोध गर्दैन। खास भनियो भनेदेखि मार्क्सवादीहरू त कुनै पनि धर्म नमान्नुपर्ने हो नि, तर हाम्रा मार्क्सवादी दलितहरू के छन् भने मुखले चाहिँ नि नास्तिक भन्ने, तर उही संस्कार चाहिँ उही गर्ने। फेरि अब छोरीको बिहा भने छुट्टै भोज लगाउने, दसैँमा टिका पनि लगाइदिइहाल्ने, बाजा बजाउन जाँदा बाहिर बसेर खाइदिने। अनि के तपाईँ कसरी तपाईँ नास्तिक भन्दैमा त भएन नि। त्यसकारण मैले हिन्दू देवी देवताको तपाईँको आस्थाको चाहिँ विरोध गरे होइन। हामीले त्यो धार्मिक शास्त्र परम्परा संस्कृतिका आधारमा जुन विभेद गरिएको छ त्यो अन्त्य हुनुपर्छ। र यदि त्यसमा व्यापक सुधार गरिन्न भने हामी कहिल्यै पूर्ण मानव हुन सक्दैनौँ। त भनेपछि हामीले के गर्नु पर्यो? आन्दोलन उठाउनु पर्यो। र आन्दोलन उठाएपछि सकेसम्म चाहिँ सुधारको माग गरौँ। किनभने हाम्रा मान्छे धेरै हिन्दू छन्, ठिक छ, हिन्दू रहौँ, सुधार गरौँ न त। जे विभेदकारी संस्कारहरू छन् सुधार गरौँ। हामीलाई पनि जनै देऊ, हामीलाई पनि सबै मन्दिरमा प्रवेश देऊ, हामीलाई छुँदा छोइन्छ नभन। लौ न त, त्यो गाउँको सामान्य मान्छेलाई कुटेर पिटेर 2-4 दिन जेल हालेर हुने होइन के। माथिका पञ्चाङ्ग समितिका महागुरुहरूले नै भनिदिनु पर्यो कि यो गलत हो भनेर। अनि त्यसका लागि हामी प्रयास गर्छौँ। र त्योबाट केही उपाय नै लाएन भने हामी सामूहिक धर्म परिवर्तनको दबाब दिन्छौँ। किन म मात्रै गएर त यो राज्यलाई केही फरक पर्दैन, यहाँको समाजलाई केही फरक पर्दैन। तर म जस्तै 10,000, 2 लाख मान्छेलाई टुँडी खेलमा जम्मा गरेर एकैचोटि चाहिँ गइयो भने, बहिर्गमन भयो भने त राज्यलाई केही पेच पर्छ नि, केही गाह्रो पर्छ नि यो हिन्दू सत्तालाई। त्यसका लागि हो हामीले आवाज उठाएको। अब अहिले हेर्नुहोस् त, अलिअलि केही सङ्ख्यामा क्रिस्चियनहरू फैलिएका छन्। केही अति भएर कोही बुझेर कोही नबुझेर क्रिस्चियन बन्ने क्रम बढ्दो छ दलित र जनजातिमा। त्यतिले पनि के भएको छ, हिन्दू सत्ता एकदम डराएको छ, एकदम आत्तिएको छ र अनेक थरी आरोप लगाउँदैछ।
क्रिस्चियनहरूलाई बाइबल बोकेर हिँड्न पनि नदिने भएको छ। जबकि हिन्दूहरूले चाहिँ सत्सङ्ग भन्दै पुरा प्रचार गर्दै हिँड्न पाउने, तर क्रिस्चियनहरूले नपाउने। त्यस्तो भएन नि। धर्मनिरपेक्ष हो भने त हिन्दू, मुस्लिम, क्रिस्चियन सबैले आफ्नो प्रचार प्रसार गर्न पाउँछ। सबैले पब्लिकली सार्वजनिक रूपमा आफ्नो गतिविधि गर्न पाउनुपर्छ। तर क्रिस्चियनहरूलाई अझ दुःख दिइरहेछ। किन दुःख दिएछ भने उयो अघि मैले भने जस्तै बाहुन क्षेत्रीलाई, उपल्लो जातिलाई चाहिँ नि हाम्रो जन्मजात हाम्रो जुन अधिकार हो, जुन हाम्रो सर्वोच्चता हो, जुन हामी माथि हुन पाथ्यौँ त्यो जान्छ। अरू धर्ममा गएपछि यो परम्परा हुँदैन, छोइछिटो हुँदैन। पुजारी बन्नलाई उपाध्याय बाहुनै हुनुपर्छ भन्ने हुँदैन। भनेपछि त उनीहरूको त घाटा भयो। अनि त्यही कारण उनीहरू आत्तिएका छन्। र त्यसकै पछि लाएर हाम्रा दलितहरू पनि फेरि बिचरा जो चाहिँ शास्त्रबाट, परम्पराबाट अछुत, शूद्र, पशुभन्दा तल्लो बनाएछ, उनीहरू पनि फेरि त्यही ब्राह्मणकै भाषामा लौ यो मित्र परिवारले क्रिस्चियनिटी फैलाउन लायो, कसको चर्चको पैसा खान लायो दुनियाँ। त्यो बेकारमा बुझ्दै नबुझी जो बोल्नु भएको छ नि, तपाईँहरूले आफैले आफ्नो गोडामा बन्चरो हाल्दै हुनुहुन्छ। यो कुरालाई बुझ्नुहोस्, मनन गर्नुहोस्। तपाईँलाई डेरा नदिने किन हो? तपाईँ फोहोरी भएर हो? तपाईँ अशिक्षित भएर हो? तपाईँ गरिब भएर हो? होइन नि। तपाईँ घरमा भयो भने देउता रिसाउँछ, कुल देउता रिसाउँछ। अझ आफ्नो चाहिँ कुलाइनले चाहिँ आफूलाई चाहिँ छोप्छ, दुःख दिन्छ भन्ने सोचले हो नि, धार्मिक मान्यताले हो। यसलाई हामीले चिर्ने कोसिस गरौँ। नमस्कार।